यसको एन्सर कति आयो कमेन्ट गर्नु न है। 400%, 400%, ओके ल ठिकै छ, 400 नै हो एन्सर। सजिलो छ है। यदि ए प्लस बीको 15% बराबर ए माइनस बीको 25% हुन्छ भने बीको कति प्रतिशत बराबर ए हुन्छ? बीको कति प्रतिशत बराबर? बीको भने नि मतलब एलाई छुट्टै बनाउनु पर्यो होइन? ए इक्वल टु समथिङ कति पर्सेन्ट होला नि? हजुर जस्तै यसरी गरौँ अब त ए प्लस बी, ए प्लस बीको 15% इक्वल टु ए माइनस बीको 25%। यसले यो 15%ले यो भित्र मल्टिप्लाई गरिदिउँ न। ए को 15% बरा प्लस बी को 15% इक्वल टु 4b माइनस 1a। त्यसरी गर्दा पनि भयो, यो सिधै गर्दा नि भयो, पर्सेन्ट चेन्जै नगरेर गर्दा नि हुन्छ है। त्यसरी गर्दा नि हुन्छ, लामो हुने भयो अलिकति, अझ छोटो गर्न सकिन्छ। अन्त ए माइनस बी भने के हो त? ए को 25% माइनस बी को 25% है। यति भएपछि यो एलाई एकतिर लगिदिनु, बीलाई एकतिर लगिदिनु न। यो अन्त यो बी माइनस यता राइट नेगेटिभ छ, यसलाई पोजिटिभ ल्याइदिनु नि त हेर्नु त। यो 15 यो 25 भने कति त? बी को कति हुने भयो त? अब बी को 15 प्लस 25 भने कति हो त? 40। बी को 40% इक्वल टु, अब यो एलाई यता लगिदिनु त, ए को कति हुने भयो? 10। ए को 10%। अब हामीलाई चाहियो के त? बी को कति पर्सेन्ट बराबर ए हुन्छ भने नि यो यो ए को वाला नि, यो ए को यो सिम्बललाई हटाइदिउँ न, ए को यो पर्सेन्ट हटाइदिउँ त। बी को 40% इक्वल टु ए बाई 10/100 हो। 10% भनेको यो 0 0 क्यान्सल। अब यतातिर गर्नु त अर्कोतिर के हुने भयो त? यो त मल्टिप्लाई गर्दा बी को 400% इक्वल टु ए हुने भयो, यसरी सिधै। ल ठिक छ, यहाँसम्म भएन त क्वेसनले भनेको जस्तो? ओहो के भयो? ल हेर्नु त, यहाँ क्वेसनले के भनेको छ त? बी को कति प्रतिशत बराबर ए हुन्छ? बी को 400% बराबर ए हुँदो रहेछ। के भन्नुभएको पसन्जीले? आइक्यू ल ठिक छ। ल क्वेसनले के भनेको छ त? यदि ए प्लस बी को 15% बराबर ए माइनस बी को 25% हुन्छ भनेको छ होइन? यो क्वेसनले भनेको छ। यति नै हो है। यहाँ हेर्नु, ए प्लस बी को 15% बराबर ए माइनस बी को 25% हुन्छ, क्वेसनले आफै नै भनेको छ भने बी को कति प्रतिशत, बी को कति प्रतिशत, यहाँ त बी को कति प्रतिशत बराबर ए हुन्छ। अब हामी के गरौँ, सिधै क्वेसनले जे गिभन छ त्यही अनुसार हेर्ने। यतिसम्म त यो त गिभन यो क्वेसनले ए प्लस बी को 15% इक्वल टु ए माइनस बी को 15% भयो। अब यो छ नि, यो 15%ले दुईटैतिर मल्टिप्लाई गरिदिनु त। ए को 15% हुने भयो एउटा, प्लस बी को 15% हो, यो भित्र मल्टिप्लाई गर्दा यसले एलाई र बीलाई 15%ले। यता पनि के हुने हो त? ए को 15% माइनस बी को 15%, सेम त्यही कुरा। 25%ले भित्र मल्टिप्लाई, ए को 25%ले दुईटैलाई एलाई ए र बीलाई मल्टिप्लाई गरिदिनु। त्यो भनेको हेर्नु त के हो त? अब मैले के यति गरिसकेपछि यतिसम्म यो भित्र मल्टिप्लाई गरिसकेपछि के गर्ने त? ए र बी छुट्टा छुट्टैतिर राखिदिनु। राइट साइडतिर
राइट साइडतिर ए राख्यो भने लेफ्ट साइडतिर बी राखिदिनु या जतातिर राख्दा पनि फरक परेन। अब हेर्नु त मैले यो नेगेटिभ भएकोले यो पोजिटिभ हुनालाई बी यो नेगेटिभ छ नि यसलाई अर्कोतिर ल्याउँदा पोजिटिभ हुन्छ यसरी। यो माइनस बीको 25% यतातिर लेफ्ट साइडतिर ल्याउँदा हेर्नु त यो बीको 15% छ प्लस बीको 25% भनेको त बीको 40% हुने भयो। बीको 40% बराबर ए को 10% हुने भयो। ए को 10% यो 25 माइनस 15 गर्दा 10 भयो। अब क्वेसनले के भनेको छ त हेर्नु त क्वेसनले के निकाल भनेको छ त बीको कति प्रतिशत बराबर ए हुन्छ। बीको यहाँ त क्वेसनमा के छ त बीको यो बीको छ नि यो बीको 40 लाई जस्ताको तस्तै राखिदिउँ किन चेन्ज गर्नु निकाल्नै पर्ने बीको कति प्रतिशत हो भन्नु मतलब त्यो भनेपछि हामीले यसलाई के बनाउनु पर्यो त यो ए को हटाउनु पर्यो ए को 10% यो 10% लाई हटाएर ए इन्टु 10/100 हो 10% भनेको पर्सेन्ट यो हटाउँदा यो 10 क्यान्सल भयो यो 10 ले उता मल्टिप्लाई गर्दा 400 हुने भयो यसरी सिधै बी को 400% बराबर ए हुने भयो यसरी। नत्र कसरी अघि केदारजीले भन्नुभयो जस्तै 4b इक्वल टु ए गरेर फेरि एउटा लेड गरेर गर्दा पनि हुन्छ। बुझ्नुभयो? बुझ्यो भन्नुभयो कि बुझिन भन्नुभएको पूजाजीले नछ त लास्टमा। ए ओके ल ठिक छ। त्यसो भए यो अर्को क्वेसन गरौँ। बुझेन सर भन्नुभयो कहाँनिर बुझ्नु भएन? ए प्लस बी को 40% माइक्रो बोल्दा नि हुन्छ यहाँ बुझेन सर भनेर भन्दा नि हुन्छ। ए माइनस बी को 60% ए प्लस बी को 40% बराबर ए माइनस बी को 60% हुन्छ भने 2a माइनस 3b बाई ए प्लस बी बराबर कति हुन्छ? ल यो ट्राई गर्नु त। यो टाइपको त हामीले कता पढिसकेको थियौँ रेसियो एन्ड प्रोपोर्सनमा पढिसकेको थियौँ। ट्राई गर्नु त सजिलो छ। हुँ 7/6 आउँछ त। 7/6 अप्सन ए आयो होला। ए माइनस बी गरेर गर्नु यसमा त्यो सुरु फर्स्टमै पर्सेन्टेज खोलेर गर्दा नि हुन्छ है।
अँ इक्वल टु कति आयो 5b भनेपछि 7/6 आउनु पर्ने त सर। ल म यो गरिदिन्छु ए प्लस बीको त्यस्तो गाह्रो छैन यो। ए प्लस बीको कति छ त 40% बराबर ए माइनस बीको 60%। अब यो ए प्लस 40/100 इक्वल टु ए माइनस बी 60/100। यो 100 चैट भयो इक्वल टुको यताउता हुन्छ। यो 7/6 एकजनाले भन्नुभयो। ल यो 0 क्यान्सल हुन्छ होला यसरी होइन। इक्वल टुको यताउता भएपछि त 2 2 जा 2 3 जा होला फेरि यसरी काट्न मिल्छ है। 2a प्लस 2b इक्वल टु 3a माइनस 3b। अब यसलाई एक साइडतिर लगिदिनु बीलाई एक साइडतिर गरिदिनु। हेर्नु यहाँ 5a सरी मिलेन यहाँ यो नेगेटिभलाई त्यति राखिदिउँ न भनेको 5b इक्वल टु यो उता जाँदा कति हुने हो त 3a माइनस 2a भनेको 1a ए मात्रै भयो। ए बराबर कति छ त 5b रहेछ भनेपछि क्वेसनले के निकाल भनेछ त 2a प्लस 2a माइनस 3b बाई ए प्लस बी। ए को ठाउँमा कति राख्न मिल्छ त 5b राख्न मिल्छ। यो ए को जता जता यसो त्यसो 5b राखिदिनु न 2 इन्टु 5b माइनस 3b डिभाइड बाई ए को ठाउँमा 5b राखिदिनु 5b प्लस b गर्नु त अब सल्भ गर्नु त 10 भनेको 7b बाई 6b bb क्यान्सल 7/6 आयो। ल ठिकै छ बुझ्नुभयो त यो नर्मल सल्भ मात्रै गरेको छ है केही पनि गरेको छैन। डाइरेक्ट लगेर भ्यालु राखिदिएको निकाल भनेको ठाउँमा। बुझ्नुभयो हो कसैको बाँकी छ भने सार्नु त। केही त गरेको छैन यहाँ यस्तो हो नि त यो 40%लाई यो पर्सेन्टको सिम्बल हटाउँदा डिभाइड बाई 100 भयो। ए प्लस बी इन्टु 40/100 ए माइनस बी 60/100 यो 100 क्यान्सल भयो यसरी। इक्वालिटीको टुको यताउता सेम कुरा छ भने काट्न मिल्छ। ल हेर्नु त यहाँ यो यताउता हेर्दा यो 40 छ यो 60 छ नि यो 0 पनि काट्न मिल्छ यसरी। यस डाइरेक्ट 22 जा 23 जा 60 हुन्छ यसरी काट्नु भयो। यो भएपछि यसले भित्र मल्टिप्लाई गरिदिनु त यो 2 ले भित्र 2a प्लस 2b हुने भयो। यो 3 ले भित्र मल्टिप्लाई गर्दा 3a माइनस 3b हुने भयो। यति भइसकेपछि ए र बीलाई यसलाई एक साइडतिर बीलाई एक साइडतिर राखिदिनु छुट्याइदिनु छुट्टा छुट्टै कुरा। अब हेर्नु त मैले यो नेगेटिभ छ नि माइनस 3b लाई राइट साइडतिर ल्याएँ सरी लेफ्ट साइडतिर ल्याएँ 3b यो 2 यहाँ जोड्दा कति हुने त 5b भयो। यो 3a सँग यता जाँदा 3a बाट यो 2a गर्दा माइनस a आयो 3a माइनस a 2a भनेको चाहिँ a मात्र यो a बराबर 5b रहेछ। अब क्वेसनले के निकाल भने क्वेसन हाम्रो के छ त यो यतिको भ्यालु निकाल भनेको छ 2a माइनस 3b डिभाइड बाई a प्लस b। ए को ठाउँमा कति राख्नु पर्छ ए भनेको के हो त क्वेसनमा छ हामीले निकालिसक्यौँ ए भनेको 5b रहेछ। यो ए को ठाउँमा कति राखिदिउँ 5b राखिदिउँ हेर्नु त 2 इन्टु 5b भयो माइनस 3b जस्ताको जस्तै राखिदिउँ किनकि सेम सिमिलर कुरा हुँदा तलमाथि छ नि न्युमिनेटर डिमिनेटरमा छ नि सेम कुरा हुन्छ क्यान्सल हुन्छ। यो b को ठाउँमा पनि के राखेँ त सरी यो a को ठाउँमा पनि के राखेँ मैले यो 5b राखेँ। अब माथि हेर्नु त कति हो 2 इन्टु 5 भनेको 10b माइनस 3b भनेको कति हो 7b आयो। यो 7b आयो माथि यसरी डिभाइड बाई 5b प्लस b भनेको कति हो त 5b प्लस b भनेको 6b भयो। 6b भने त 7/7b डिभाइड बाई 6b भयो। यो माथि डिमिनेटर र न्युमिनेटरमा bb छ क्यान्सल भयो। कति बाँकी भयो त 7/6 अप्सन ए।
ल अब त बुझ्नुभयो होला होइन? ल बुझ्नुभयो कि होइन? योभन्दा अघिल्लो क्वेसनलाई पनि गर्न मिल्छ है यसरी। त्यसमा सजिलो त्यो यसमा चाहिँ यो सिधै यति नै निकाल, यतिकै नै भ्यालु निकाल भनेकोले मैले यसरी गरिदिएको। त्यसमा के भनेको छ, बीको यति पर्सेन्ट भनेपछि बीलाई त चलाउनै पर्ने थिएन। ए प्लस बी कसरी? ए प्लस बी क्वेसनमै गिभन छ त, क्वेसन यही छ त यहाँ। ए प्लस बीको भने नि यहाँ ब्राकेट ए प्लस बी, यहाँ ब्राकेट नै छ त। ए प्लस बीको 40%, ए माइनस बीको 60%। मिल्छ अघि क्वेसनलाई यसरी, अघि क्वेसन पनि यसरी गर्दा यसरी गरेर ए इक्वल टु आएको थियो होला नि यहाँ। अघि कति आएको थियो? 4b इक्वल टु 1 आएको थियो जस्तो लाग्यो अघिल्लो यो क्वेसनमा चाहिँ। त्यसो फेरि अझ लेट गरेर गर्ने, एउटा भ्यालु लेट गरेर। ल यदि एउटा सङ्ख्याको यदि एउटा सङ्ख्याको 80% मा 80 जोड्दा परिणाम उक्त सङ्ख्या नै, यदि एउटा सङ्ख्याको 80% मा 80 जोड्दा परिणाम उक्त सङ्ख्या नै हुन आउँछ भने त्यो सङ्ख्या कुन हो? 200, 300, 400 वाउ 400। दिपेश सुन्दास। ल ट्राई गर्नु त। केदार पोखरेल 400 गुड। ल बाँकीलाई एकछिन ट्राई गर्नु त, सजिलो छ है। यहाँ बुझ्यो भने एकैछिनमा आउनेवाला छ। तपाईँले यसो क्वेसन पढेर गर्दा उक्त सङ्ख्या भनेको पनि जहिले के हो त आफैमा 100%। यो उक्त सङ्ख्या हो नि त, उक्त सङ्ख्या भनेको 100 हो। उक्त सङ्ख्या भनेको कुनै एउटा लेट गरेको सङ्ख्या होला। लेट गरेको सङ्ख्या जहिले पनि के हुन्छ, त्यो आफैमा 100% हुन्छ। यदि एउटा सङ्ख्याको 80% मा 80 जोड्दा परिणाम उक्त सङ्ख्या नै हुन्छ। एकदम हट ट्रिक छ, क्वेसनमै छ हट ट्रिक्स। 80 मा 80 जोड्दा उक्त सङ्ख्या भनेको मैले भनिसकेँ त, उक्त सङ्ख्या भनेको के हो त आफैमा 100% हो। 100% हुनलाई यो बराबर 100 हुने भयो। यो 80 भयो भने यो 80 गर्ने कति, यो 20% हुँदैन? उक्त सङ्ख्या भन्दा आफैमा 100% हो कि हामी केही कुराको भ्यालु निकाल्छौँ एक्स या केही कुरा, यसमा पनि हामी एक्स गरेर लिड गरेर गर्ने हो। एक्स भनेको के हो त आफैमा त्यो आफ्नो लागि 100 हो नि। जस्तै अब तिमीले कति पैसा कमाउँछौ, 60, 70, 100, 200 जति कमाए पनि, अरूले लाखौँ कमाए पनि तिमीलाई त त्यो 100% हो नि आफ्नो आफ्नो पैसा आफूले कमाएको। यसरी सोच्दा नि भयो। ल ल यहाँनिर बुझ्नुभयो यो 80% यो कसरी भयो, 20% यो 80% कसरी बुझ्नुभयो?
ल किनकि जोड्दा परिणाम उक्त सङ्ख्या नै हुन्छ भने नि खास यसरी गर्दा अझ यसो खास त यस्तो हो नि 80%, सरी यो उक्त सङ्ख्या नै हुन्छ भने कति 100% हो, 100%मा 80% प्लस 80 हो नि त। यो सल्भ गर्दा कसरी हुन्छ त 20%, 20% इक्वल टु 80 नै हुने हो। यतिभन्दा पनि अझै अझै सजिलो हामीलाई थाहा छ, यहाँ हेर्नु त, यो 80%मा 80 जोड्दा उक्त सङ्ख्या नै हुन्छ। उक्त सङ्ख्या भनेको जहिले नि के हो 100% हो। 100% छ भने यही एउटा गरौँ न, यो 80 भयो भने यो यो छ नि 80 कति होला 20%, यो 20%, अब यो 20% हो भने 20% बराबर के हुने भयो त 80 भयो। यसरी आयो, हेर्नु त यो एउटै हो नि यो। ल अब यसलाई कति बनाउनु पर्यो त, उक्त सङ्ख्या भने कति हो त 100% हो। यसलाई 100 बनाउनलाई के गर्नु पर्यो त 5 इन्टु 20% इक्वल टु 80 इन्टु 5, 100% बराबर 400। बुझ्नुभयो? सरको साउन्ड खोइ त आएन नि। हेलो, म बोलिरहेको छु। तपाईँको नेट स्लो भयो हरि पराजुली। ल यो बुझ्नुभयो कि होइन? लेट गरेर गर्नेहरूले 80% अफ एक्स प्लस 80 इक्वल टु एक्स होला होइन, यही हो आफैमा। यसैबाट आएको ट्रिक्स हो यो पनि। यो एक्स भनेको हेर्नु त, यसरी हेर्नु त, यो एक्स भनेको 100% हो पर्सेन्टमा। ए 5 कसरी आयो भन्नुभएको? उक्त सङ्ख्या भनेको कति हो त, हामीले 100% हो भने छौँ नि, उक्त सङ्ख्या 100% हो भने यो 20लाई पनि 100% बनाइदिनु त कति हुँदो रहेछ। यो 20% 100 बनाउनलाई कति गर्नु पर्छ इन्टु 5 गर्दा हुँदैन, 5 चौको 20, सरी के अरे 5 चौको 20 त ठिकै हो, 25 चाहिँ 100 होइन। यसैबाट आएको ट्रिक्स हो यो पनि। यो यतातिर हेर्नु त, यो 20लाई 100% बनाउनलाई 5 मल्टिप्लाई गऱ्यो भने अर्कोलाई पनि मल्टिप्लाई गर्नु पर्यो। हाम्रो घरका साना साना भाइ हुन्छ नि, भाइहरू, बच्चा सानो सानो बच्चा दुईवटा छ भने के गर्नु, एउटालाई दियो भने अर्कोलाई दिनै पर्छ होइन, नदिए के मान्दैन नि। यहाँ पनि त्यस्तै हो, यो एउटा सानो भाइ हो, अर्को सानो भाइ हो, दुइटालाई दिनुहोस् 5-5, एकतिर दियो भने दुइटैतिर दिनुपर्ने है। ल बुझ्नुभयो कि छैन? अझै भनिदिउँ एकचोटि नत्र। यो उक्त सङ्ख्या भनेको बेला उक्त सङ्ख्या भन्छ त्यतिखेर काम लाग्ने ट्रिक्स है यो। क्वेसनले जब उक्त सङ्ख्या भन्छ नि त्यतिखेर काम लाग्ने ट्रिक्स, नोटमा लेखिराख्दा हुन्छ। ल ए क्वेसन छुट्यो बेला सुरुमै भन्नुपर्छ नि, कसरी बुझ्नुहुन्छ त? क्वेसनबाट यत्रो भन्न खोजिरहेको थियो सबै कुरा। हेलो, अझै आएन? अहिले त बोलिरहेकै थिइनँ। सर लेटबाट गर्नु न, यहाँ गरिदिइसकेको छु त, यहाँ एक्सको भ्यालु निकाल्नु न अब। 80% अफ एक्स प्लस 80 इक्वल टु एक्स। एउटा सङ्ख्याको 80%मा 80 जोड्दा उक्त सङ्ख्या नै हुन्छ भने नि त्यही सङ्ख्या हुन्छ, क्वेसन अनुसार गएको। म यति स्लो लेखिरहेको छु, अब गरिदिनु पर्छ र यो 80/100 इन्टु एक्स प्लस 80 इक्वल टु एक्स। ठिकै छ, अब यो सल्भ गर्नु, यो सल्भ गर्दा एक्सको भ्यालु निकाल्यो, त्यही हो। ल कसैको क्वेसन बाँकी छ भने गर्नु त अझै।
यदि एउटा सङ्ख्याको 80% मा 80 जोड्दा परिणाम उक्त सङ्ख्या नै हुन्छ है, यहाँ हुन्छ, यहाँ छ छुटेछ, हुन्छ, हुन आउँछ, हुन आउँछ, ठिकै छ, हुन आउँछ भने त्यो सङ्ख्या कुन हो? ल अर्को क्वेसन गरौँ त्यसो भए। एउटा सङ्ख्याको 60% बाट 60 घटाउँदा घटाउँदै भएछ। एउटा सङ्ख्याको 60% बाट 60 घटाउँदा परिणाम 60 आउँछ, 60 आउँछ, 60 आउँछ भने त्यो सङ्ख्या कुन हो? 120, 150, सी 180, डी ल हेर्दा एउटा सङ्ख्याको 60% बाट 60 घटाउँदा परिणाम 60 आउँछ भने त्यो सङ्ख्या कुन हो? 200, ओके हो, 200 चाहिँ हो है। 120 गर्नेहरूले फेरि अघिकै ट्रिक गर्नुभएको छ, उक्त सङ्ख्या नै गर्नुभयो जस्तो लाग्यो। उक्त सङ्ख्या भनेको छैन क्वेसनमा। उक्त सङ्ख्या अघि के भने त, यहाँ यो 60 आउँछ भन्ने ठाउँमा के थियो त, उक्त सङ्ख्या थियो अघि। अँ 200 नै आउँछ होला। अघिको ट्रिक यसमा काम लाग्दैन है फेरि, किन भन्दा अघि उक्त सङ्ख्या निकाल भनेको थियो, अहिले चाहिँ हेर्दा परिणाम के आउँछ, उक्त सङ्ख्या नै आउँछ भनेको थियो नि, अहिले त 60 आउँछ भनेको छ, यहाँ 60 छ, क्वेसनले आफै दिएको छ। ल हेर्नु त क्वेसनको अनुसार के भन्छ त, एउटा सङ्ख्याको 60% अफ एक्स, एउटा सङ्ख्या मैले एक्स लेट गरेँ होइन, 60% अफ एक्स माइनस 60 घटाउँदा परिणाम कति आउँछ त, 60 नै आउँछ। अप्सनबाट चाहिँ हुन्छ बरु। 60% अफ एक्स इक्वल टु 120 आयो। 120 भनेको 60 को 120 हो। यो कतिको अप्सनमा हेर्नु बरु, यसरी अप्सनको कति 60% भने यो होला होइन, 200 को 60% चाहिँ 120 आउँछ होला। ल 60/100 इक्वल टु 120, 62 जा इन्टु एक्स इक्वल टु 200। गुड, यहाँ केदारजी पनि खतरा ट्यालेन्ट भइसक्नु भयो। 60% इक्वल टु 120 हो, यो ट्रिकमा गरेर राख्नु। 60% इक्वल टु 120 भएपछि अब यसलाई 100% बनाइदिनु त। यसलाई 100% बनाउनलाई के, 60 इन्टु 100/120
60 गर्दा यतातिर पनि त्यही गरिदिनु 120 बाई 100/60 होइन 100/60 ल यो कट्यो 100% इक्वल टु 62 जा 200 ल गुड झट्टै थाहा पाइहाल्नु भयो भने 60% अफ एक्स इक्वल टु 120 हुन्छ भने थाहा पाइसकेपछि त 60% बराबर 120 यसलाई 60 लाई 100 बनाइदिँदा हुन्छ बुझ्नुभयो यसैबाट आएको ट्रिक्स त यही हो यो जेठो दाइ यो कान्छो भाइ क्वेसन अनुसार गरेको क्या अन्त एउटा संख्याको 60% भने नि एउटा संख्याको 60% कुन अब कति त कुन संख्या यहाँ नि त मैले लेट गरेँ कि एक्स लेट गरेँ लेट द नम्बर बी एक्स एक्सको 60% क्वेसन भने एक्सको 60% भने नि कुनै संख्याको एउटा संख्याको 60% बाट भने नि 60% भयो यति भने क्वेसन यति पुग्यो यतिसम्म बाट कति 60 घटाउँदा 60 घटायौँ परिणाम के आउँछ त रिजल्ट 60 आयो अनि यो माइनस छ नि यो माइनस यता जाँदा के हुन्छ त प्लस 120 हुँदैन त 60 प्लस 60 भनेको 60 दुनी 120 ल 60% अफ एक्स इक्वल टु 120 भयो यसरी एक्सको भ्यालु निकाल्दा नि भयो या यति तपाईँले दिमागमै ठ्याक्कै तपाईँ दिमागमै हिट गरिसकेपछि यो भने यति हो 120 हो 60% बराबर भनेपछि 60% लाई 100% बनाउँदा नि भयो यस सूर्यजीले भने जस्तै उल्टो गरेर गर्दा नि भयो दुई सयको 60% चाहिँ 120 हो भनेपछि एक्सको भ्यालु कति होला त 120 सरी यहाँ 200 हुन्छ यसरी क्वेसनमा सिधा टिक लगाउँदा नि भयो छ कसैलाई कन्फ्युज अझै अहिले त उक्त संख्या भनेकै छैन नि सुरेन्द्रजी तपाईँको त नाम याद भइसक्यो मलाई ए ल एकछिन भनिदिन्छु है यहाँ हेर्नु त यदि एउटा संख्याको 80% मा 80 जोड्दा परिणाम उक्त संख्या नै हुन्छ उक्त संख्या भनेको 100% हो आफैमा अब यहाँ हेर्नु त यो 80% हो भने त यो 80% हो भने यो 20% हो कि होइन 60 यो के अरे 80 भनेको यो 20% हो यो 20 यो 80% यो 20% इक्वल टु 100% हुनुपर्ने हो नि 100% हुनाले 100सँग बराबर हुनलाई यो 80% छ भने कति जोड्दा 100 हुने हो त प्लस 20 गर्दा भनेको यो चाहिँ यो 80% बराबर 20% हो 80% बराबर 20% यहाँ गरिसकेपछि त यहाँ 20% बराबर 80 भइसकेपछि यो 20% लाई 100 बनाइदिनु उक्त संख्या भनेको 100% हो अनि यसो 400 आयो नत्र यहाँ क्वेसन अनुसार जाँदा नि भयो यसरी 80% इक्वल टु 80% प्लस 80 ए सरी 100% इक्वल टु 80% प्लस 80 ल तपाईँहरूलाई सेटको कतिको नलेज छ समूह 10 क्लासको सेट तिमी त साइन्स पढेको मान्छे साइन्स पढेकोले 11 मा पनि पढ्यो होला सेट ल इन्जुजीलाई छ मलाई छ सर भन्दै हुन्छ खतरा ल त्यही हो त्यही कुरा हो के भन्नुभएको पर्सेन्टेज भित्रकै कुरा गरे पर्सेन्टेज सकिया छैन नि हजुर किन चिन्ता गर्नुहुन्छ पढाइहाल्छु यो पढेपछि म त्यही पर्सेन्टेज प्रफिट एन्ड लसै पढाउँछु यस त्यसको भित्र नि त्यो सेटको कुरा भयो भने सजिलो हुन्छ क्या सजिलै सल्भ गर्न सकिन्छ होइन बिलङ टु त्यो भए पनि बिलङ्स टु वाला त चाहिँदैन त्यस्तो गाह्रो खालको 10 क्लासकै चाहिने हो ल ठिकै छ
एउटा रिकल गरौँ त्यसो भए। यो युनिभर्सल सेटभित्र यो कति हो आफैमा, कति पर्सेन्ट हो? हो, यो 100% भइसक्यो भने त सक्यो काम। भनेको हुँदैन, ठिक छ। यो ए यो बी भएपछि यो छ नि, यो बिचको यो लाइन तानेको भाग इन्टरसेक्सन। यो भन्नुको मतलब यो भाग चाहिँ यो ए को भाग नि पर्ने भयो यसमा, यो भित्र यसरी बी को भाग नि पर्ने भयो है। हो, यो यति छ नि, यो यति मैले हेर्नु त यो गरेको, यो भनेको के हो त? यो भनेको पुरै भनेको यो हो होइन, एनै हो यो भनेको, मैले अहिले भर्खर गरेको यति भाग र कमन अफ ए एन्ड बी पनि हो, ठिक छ। यति भनेको फेरि हेर्नु त यहाँ यो यहाँदेखि यो भनेको के हो त? बी हो। लेफ्ट चाहिँ नगर्नु है, सेट पढाउन थाल्यो सरले भनेर। यो के अरे पर्सेन्टेजको क्वेसन हो, सजिलो हुन्छ। कन्सेप्टमा त दिएको है, सजिलो हुन्छ, एकैछिन एन्सर निकाल्न सक्नुहुन्छ भनेर। यो भनेको बी हो, यो हाम्रो के हो त? यति भनेको यो मैले यो ड्यासेस गरेको छु, यो भनेको एनबी हो। अब यो भएपछि यो बाहिर के होला त? यो भाग कम्प्लिमेन्ट हो, ए र बी को कम्प्लिमेन्ट हो। यति भनेको ए युनियन बी को कम्प्लिमेन्ट हो, ए र बी बाहेक। अब यति यो यति क्रस गरेको यो एन नट बी छ नि, यो एन नट बी भनेको चाहिँ के हो त? एन नट बी भनेको चाहिँ योबाट यो इन्टरसेक्सनबाट बी घटाउँदा भाग आउने भाग चाहिँ एन नट बी हो, थाहा छ होला। यता पनि हेर्नु त, यो यतातिरको यति भनेको के हो त? यति भाग पनि के हो त? यो एन नट ए हो। यो इन्टरसेक्सनबाट यो घटाउँदा यो आउने भाग हो। यति भइसकेपछि अब फर्मुला के छ त? एन यु इक्वल टु भेन डायग्राम बनाएर गर्दाखेरि तपाईँलाई फर्मुला चाहिँदैन, किन भन्दा तर यो के गर्नु पर्यो, योसँग हुन्छ नि, यो भाग चाहिँ घटाइसकेको हुनु पर्यो है। एन यु इक्वल टु के हो त? एनए प्लस एनबी माइनस एनए युनियन बी, सरी युनियन होइन, इन्टरसेक्सन प्लस एनए युनियन बी को कम्प्लिमेन्ट हो। यो फर्मुला सेटको हो। एन यु इक्वल टु एनए प्लस एनबी माइनस भनेको यो बिचको भाग घटाउने होइन, माइनस एन ए इन्टरसेक्सन बी प्लस यो बाहिरको भाग। अब तपाईँहरूले फर्मुलाबाट गर्नुहुन्छ यसरी हेर्नु त, यो सुरुमै सबै कुरा घटाइसक्नु भएको छ। यो एक्स छ भने यो 60 छ भने यसरी हेर्नु त, यो एक्स यो 60, यो अर्को फिगर बनाऊँ है, यहाँ अझ गिजिमिजी हुने भयो एउटा ठाउँमा। ल, यो इन्टरसेक्सन भाग चाहिँ हाम्रो के छ त? कमन एक्स छ भने, जस्तै मैले यो लेट गरेँ, एनए इक्वल टु 60 एनबी इक्वल टु 40 छ भने, तर अलिक ठुलो सानो ठुलो होला है, त्यसमा फरक नपर्नु कि म के बुझाउन मात्रै खोजिरहेको। ल हेर्नु त, यो फर्मुला नगर्दा नि हुन्छ भनेर, फर्मुला याद भएन भने के भने भेन डायग्राम सिधै जोडिदिने। अब हेर्नु त, यो एनए भनेको कति हो त? यो 60 छ नि, यो 60 भनेको त योसँग हो कि होइन? यो एक्ससँग पनि हो, यतिसम्म हो नि 60 भनेको पुरै एनए भनेको होइन। अब मैले यो यति भाग निकाल्नु पऱ्यो नि, यो भागभन्दा यतातिर यो भाग मात्रै निकाल्नु पऱ्यो भने यति हो। यो भनेको कति हो त? 60 माइनस एक्स हो कि होइन? सम्झिनु त, त्यही गर्नुभएको थियो 10 क्लासमा, 60 माइनस एक्स गरेको थियौँ। एनबी भनेको 40 छ, एनबी भनेको 40 छ भने यो भित्र इन्टरसेक्सन त कति छ? एक्स छ भने के हो त? 40 माइनस एक्स हो। जस्तै यो कुनै सङ्ख्या मानिदिउँ, जस्तै एन ए युनियन बी होल कम्प्लिमेन्ट भनेको 20 छ भने के होला त हाम्रो फर्मुला? एनयु इक्वल टु, पर्सेन्टमा त जहिले 100% नै हुने भयो, एनयु इक्वल टु 60 माइनस एक्स प्लस एक्स, यो एक्स जोडेको है यो फर्मुलाको, प्लस 40 माइनस एक्स प्लस यो छ नि यो 20 प्लस 20, म लेट गरेको कुरा हेर्नु त, यो एक्स क्यान्सल भयो नि यसरी, प्लस माइनस जसरी आयो त्यही आउने, त्यही भयो कि होइन? अघि हामीले फर्मुला राख्दा एउटा मात्र माइनस भएको थियो, हेर्नु त माथि फर्मुलामा, यो तपाईँले यो सुरुमै यसरी राखेर गर्दा पनि आउने त्यही हो है। तर यहाँ के गर्नु पर्यो? एड गर्नुपर्छ, सबैलाई एड गर्नुपर्छ भेन डायग्रामबाट, फर्मुला याद भएन भने चाहिँ। अलिकति रिकल भयो पुरानो कुराहरू। यो इन्टरसेक्सन भनेको भाग चाहिँ दुइटैको कमन कुरा है, यो एमा पनि ए को पनि यहाँ पर्छ, बी को पनि पर्छ, त्यो चाहिँ हो है इन्टरसेक्सन भनेको चाहिँ। ल, त्यति अलिकति रिकल मात्र गराउनु खोजेको मैले, त्यति भयो भने हामीलाई पुग्यो। त्यस्तो धेरै लामो कुराहरू चाहिँदैन, बिलोङ्स टु नन बिलोङ्स टु
सबसेट प्रोपर सबसेटहरू सेटहरू त्यो चाहिँदैन है। ल कुनै परीक्षामा 65% गणितमा 48% एक दुई वर्ष अगाडि पढाएको कुरा पनि नबोलेको राम्रो। ठिकै छ। 65% गणितमा 48% भौतिक शास्त्र। भौतिक शास्त्रमा र 30% दुवै विद्यार्थीहरू 30% चाहिँ दुबईमा है 30% दुबईमा विद्यार्थीहरू पास भए। ह्यान्डराइटिङ कस्तो अर्कैतिर जान थाले त। पास भयो भने कति प्रतिशत कति विद्यार्थीहरू दुवै विषयमा फेल भए। कति विद्यार्थीहरू दुवै विषयमा फेल भयो। ल भेन डायग्राम बनाउन जाने भने त एकैछिनमा आउँछ एन्सर, केही पनि छैन। डी भनेको 47%। ल 17% पुष्पा साइज धेरै राम्रो। फर्मुला याद छ भने फर्मुला राख्दा नि मिल्छ यसमा त। एन इक्वल टु एनए प्लस के अरे एनएम प्लस एनपी माइनस इन्टरसेक्सन प्लस कम्प्लिमेन्ट। फेल भने अब हेर्नु त पास कुरा आयो। एउटा बुझ्नुपर्ने कुरा यहाँ छ है। यहाँ हेर्नु त पासको यो छ नि, यो पासको कुरा आयो है। यो पासको कुरा आयो र निकाल्नु पर्ने फेलको छ भने के हो त, यो कम्प्लिमेन्ट है, सोच्नु होला। ल यो एम यो पी र बीचमा कमन कति भनेको त त सबैले क्वेसन पढ्नु एकचोटि। कुनै परीक्षामा 65% गणितमा 48% भौतिक शास्त्रमा र 30% दुवैमा पास भने यो अगाडिको पास भनेपछि पास र फेल भने ठ्याक्कै उल्टो सोच है। पास र फेल भने फेल भने कम्प्लिमेन्ट हुने भयो यहाँ चाहिँ यसरी। एम युनियन पी को कम्प्लिमेन्ट निकाल भनेको क्वेसनले चाहिँ। ल हेर्नु त यहाँ 30% आयो। अब भने यो यहाँ कति बाँकी भयो त, यो भन्नु त पीमा कति बाँकी भयो। ल ल अब हेर्नु त पी भनेको सुरुमा कति पर्सेन्ट थियो त 48%। 30% त यहाँ आइसक्यो, यहाँ कति पर्सेन्ट बाँकी होला त, अघि जस्तै गरेको क्या। 6 कति 48 माइनस x% गर्थ्यो नि, अहिले x भनेको 30% छ यहाँ लेट। अब हेर्नु त 30% भनेको अब यहाँ कति आयो होला त 18 48 18 हो कि होइन। यति भनेको यहाँ हेर्दा कति 60, यो टोटल यतिसम्म पुरै भनेको 65 छ। यहाँ 35 आइसक्यो भने कति बाँकी भयो त अब 35 30 आइसकेपछि 35 बाँकी होला 65 हुनलाई। यति बुझ्नु भयो हो। यो बाहिरको x को भ्यालु निकाल भने हो। यतिसम्म बुझ्नु भयो कि होइन, खै त बोलेको। ल ठिकै छ। अब यो पर्सेन्टको बेला जहिले हुन्छ नि आफैमा 100% हो है। अब के गर्ने, अघि जस्तै फर्मुला राख्दाखेरि के हुने त, फर्मुला राख्नु भन्दा पनि अब सिधै यहाँ भ्यालुहरू थाहा छ हामीलाई। भ्यालु राखिदिनु 35 प्लस 30 प्लस
18 प्लस एक्स एड गर्नु त कति हुन्छ 65 65 मा 80 भने कति 83 83 प्लस एक्स एक्स इक्वल टु 17%। ल बुझ्नुभयो हो भेन डायग्रामबाट गर्नुभयो त सिधै सबैलाई यसरी एड गर्दा भयो। तपाईँले भेन डायग्रामबाट गर्नु भएन या फर्ममा राख्नु भएको चाहिँ यो इन्टरसेक्सनमा चाहिँ माइनस गर्नु होला है। ल ओके यहाँ त सुरुमै के भनेको छ त हाम्रो इन्टरसेक्सन दिएको छ है दुईटैको इन्टरसेक्सन भनेको छ यो 5 दिएको छ र फेल निकाल भनेको छ है। फेल भनेको चाहिँ यो भेन डायग्रामभन्दा बाहिरको कुरा हो कम्प्लिमेन्ट हुन्छ शब्द चाहिँ भनिदिइरहेको छु। ल हाम्रो सुरुमा के दिएको छ त इन्टरसेक्सन दिएको छ। इन्टरसेक्सन भनेको 30 दिएको छ दुईटैको इन्टरसेक्सन। अब अर्को कुरामा के दिएको छ त 48% भौतिकशास्त्र भनेको फिजिक्समा कस्तो छ त 48 छ। 30 यहाँ आइसक्यो भने बाँकी कति भयो त यो पुरै भनेको हाम्रो कति हो यो भनेको फिजिक्सको पनि पुरै टोटल यो यति यहाँ यो ठाउँमा त 30 आइसक्यो भने बाँकी कति भयो त 18% 48% हुनालाई भयो भौतिकशास्त्र 48। र यसै गरी म्याथमा गणितमा भनेको नि गणितमा 65% भनेको छ 30% त यहाँ आइसक्यो। यो म्याथ के अरे यो म्याथको लागि पनि यो कमन कुरा अघि भनिसक्नुभयो एकजनाले भनेपछि यो 30% यहाँ आइसकेपछि बाँकी कति भयो त 35% भयो भन्नुको त 35 प्लस 30 गर्दा 65% भयो टोटल म्याथको। यति भइसकेपछि हामी निकाल्नु पर्ने के छ त फेल भनेको छ। यो दुईटा सबै पासको कुरा आयो। फेल भनेको के होला त योभन्दा बाहिर होला भेन डायग्राममा कम मैले एक्सलेट गरिदिएँ यसरी यो एक्सको भ्यालु निकालिदिनु नि त अब भेन डायग्रामबाट। अब यो जोड दिँदा कति भयो टोटल 83 रहेछ 83 बाट 100 घटाइदिनु त 100 बाट 83 घटाउँदा 17 आयो यसरी। र फर्मुला राख्नेहरूको लागि चाहिँ भेन डायग्राम बनाउनु भएन भने के छ खै कता गयो एकै मिनेट। ल यो भेन डायग्रामबाट बुझ्नु भएन भने पनि यस्तै छ हेर्नु फर्मुला भनेको एनयु इक्वल टु एनपी एनएम प्लस एनपी माइनस एनएम इन्टरसेक्सन पी प्लस एनएम युनियन पी होल कम्प्लिमेन्ट। अब निकाल भनेको के हो यो कुरा हो सबै कुरा गिभन छ। यो 100% भयो एनयु भनेको आफैमा पर्सेन्टमा एमपी भनेको 65 प्लस एनपी भनेको 48 एनएम भनेको 65 एनपी भनेको 40 माइनस यो कति छ 30% प्लस एनएम युनियन पी कम्प्लिमेन्ट। ल यो सल्भ गर्दा पनि त्यही आउने हो सरसरी पनि 17% नै आउँछ है। ल ए भेन डायग्राममा भेन डायग्राममा चाहिँ यस्तो गरेको यो टोटल भनेको यति छ नि यति यो एम छ नि यो एम भनेको 65 होइन 65% यति यति आधी भागसम्म त कति आइसक्यो त 30 त आइसकेको छ। बाँकी कति बाँकी छ त 35 गरेको क्या 65 बनाउनलाई। अब बुझ्नुभयो टोटल क्वेसनले दिएको छ 65 यसरी दिएको छ। यो पुरै 65 हो क्या यो पुरै यो छ नि यो सर्कल एउटा यति आधी भागसँग त 30 आइसकेको छ। यो 30 भनेको दुईटैतिरको काम लाग्ने कुरा हो। ओके ल त्यसो भए अर्को क्वेसन गरौँ। एउटा कक्षामा 66% नेपालीमा 45% संस्कृतमा विद्यार्थीहरू एउटा कक्षामा 66% नेपालीमा 45% संस्कृतमा विद्यार्थीहरू पास भए यदि 25% विद्यार्थीहरू
कम्तीमा एक विषयमा पास भए भने कति प्रतिशत विद्यार्थीहरू दुवैमा फेल भए? जिरो हुँदैन बाबु। 25% विद्यार्थीहरू कम्तीमा एक विषयमा पास भए, कति प्रतिशत विद्यार्थीहरू दुवैमा फेल भए? क्वेसनलाई बुझ, क्वेसनलाई एन्सर यही छ यी। ओके, हुँदो रहेछ। गोलाई के अरे भोलाई फेरि को भएछ, धेरै हुँदो रहेछ है अमृतको। एउटा कक्षामा 66% नेपालीमा, 45% संस्कृतमा विद्यार्थीहरू पास भए। यदि 25% विद्यार्थीहरू कम्तीमा एक विषयमा पास भए भने कति प्रतिशत विद्यार्थीहरू दुवैमा फेल भए? त्यही त हो नि। अब अरू के हुन्छ र यसमा? म्याथ भएको पुरै सल्भ गरेर बस्नु। अब आइक्यू हो, आइक्यूमा त टिक लगाइदिने, सिधै एन्सर 75%। अब हेर्नु त, कोही आफै यहीँ यतिमा एन्सर छ क्या, त्यो माथिको जति दियो भए पनि यतिमा एन्सर छ। यदि 25% विद्यार्थीहरू कम्तीमा एक विषयमा पास भए भने कति प्रतिशत विद्यार्थीहरू दुवैमा फेल भए? टोटल भनेको 100% हो। 25% एटलिस्टमा पास भएको, हेर्नु त, कम्तीमा एक विषयमा पास भए 25% त पढिहाल्यो त 100 भित्र, होइन? नेपाली र यो संस्कृतमा बाँकी कति होला त? 75% त हो नि। सिधै एन्सर टिक लगाइदिए भइहाल्यो त। बुझ्नुभयो? 100% माइनस 25% गर्नु त 75% एन्सर। ल, कसैलाई अब पुरै मेथडबाटै गर्न मन लाग्यो भने तपाईँहरूको कोसेली भयो, त्यो गर्नु ट्राई गर्नु होला। त्यो तपाईँहरूको होमवर्क। बुझिन म त। ए ल, नबुझेकोलाई बुझाइदिइहाल्छु, चिन्ता नगर्नु न। अब हेर्नु त, क्वेसनले भनेको छ कि एउटा कक्षामा 66% नेपालीमा, 45% संस्कृतमा विद्यार्थीहरू पास भए। यदि 25% विद्यार्थीहरू कम्तीमा एक विषयमा पास भए, कम्तीमा एक विषयमा पास भए, एटलिस्ट वान है, एटलिस्ट वानमा पास भए, कम्तीमा एक विषयमा पास भयो भने कति प्रतिशत विद्यार्थीहरू दुवैमा फेल भए? टोटल त हाम्रो 100 नै हो, होइन? पास हुनुपर्ने त 100 नै हो, तर आफैमा 100 हो नि। यो टोटल भनेको 100 हो, 100 टोटल भनेको 25% त एटलिस्टमा एउटामा कति एक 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 कुनै न कुनैमा पास भइसक्यो 25% विद्यार्थीहरू। बाँकी फेल विद्यार्थी कति भयो त? 100मा 25% विद्यार्थीहरू त कुनै न कुनै एउटा नेपाली या संस्कृत दुईमध्ये एउटामा पास भइसके। भन्नुको मतलब अब सबै फेल भए, बाँकी फेल भए कति त? 100मा 25% त यहाँ पास भइसके, होइन? फेल भने कति त? 75 त होला नि। 100मा 100%मा क्वेसनले भनेको त्यही भनेको छ यहाँ। यदि 25% विद्यार्थीहरू कम्तीमा एक विषयमा पास भए, निकाल भनेको त फेल छ। फेल भनेको 100 माइनस 25 गर्दा 75%। अब बुझ्नुभयो? अनि कहाँ कोसेली दिएपछि, कोसेली त अहिले खानु मिल्दैन नि त यहीँ। कोसेली भने कोसेली लगेपछि जहाँसम्म पुगाउनु पर्ने त्यहीँसम्म पुगाउनु पर्यो है अमृत। ल, ठिक छ त्यसो भए।
त्यहाँ सूर्यजीले भनिसक्नु भयो त्यही गरेर बस्ने है अब। सजिलो छ, सङ्घर्ष गर्नु है, सङ्घर्ष नै जिन्दगी। कुनै परीक्षामा 34% गणितमा है, यो तल कमा होइन कि। गणितमा र 42%, 42% अङ्ग्रेजीमा फेल भए। यदि 20% दुवै विषयमा फेल भयो, कुनै परीक्षामा 34%। बुढाबुढी कति मेसेज गर्छन् हौ ग्रुपमा पनि। कुनै परीक्षामा 34% गणितमा र 42% अङ्ग्रेजीमा फेल भए, यदि 20% दुवै विषयमा फेल भए भने कति प्रतिशत विद्यार्थीहरू दुवै विषयमा पास भए। क्वेसन पढ्नु है ठ्याक्कै, अलिकति अघि भन्दा मैले भित्र पास बाहिर फेल भएको छ, यहाँ ठ्याक्कै उल्टो भइरहेको होला क्वेसनमा। 44%, वाउ सुपर हो। 54%, 50%, डी 56%, ल 44% नै हो है। कुनै परीक्षामा 34% गणितमा र 42% अङ्ग्रेजीमा फेल भए, यदि 20% दुवै विषयमा फेल भयो भने कति प्रतिशत विद्यार्थीहरू दुवै विषयमा पास भए। भेन डायग्राम गरिदिने। ल गरिदिनु पर्छ त यो क्वेसन। एकचोटि गर्छु, अरू सबैले गर्नु त बाँकीले पनि। अमृतले यस्तो क्वेसन गरिदियो भने त बेजती हुन्छ है अमृत। अब त भर्खर 1 वर्ष भयो, 1 वर्ष अगाडि पढेको सेट। खै अरू 1-2 जना पनि थियो जस्तो लागेको थियो, खै को के हेरिसक्नु भयो? विष्णुजी नै हुँदो रहेछ, ऊ माइक खोल्नु भयो। मनिछु। इभिनिङलाई त सजिलो लाग्नु पर्ने अब। सेट अझै नै बुझ्नु भएको छैन, सोच्नुहोस् तपाईँले। सरी सेट भन्छु, पर्सेन्टेज अझै नै बुझ्नु भएको छैन भने माइक अफ गरिदिनु है विष्णुजी। बाबुले माइक खोल्दै जस्तो छ। थाहा थियो मलाई। इभिनिङ त धेरै भइसक्यो है, वैशाख जेठदेखि होला। इभिनिङकोले अझै पनि बुझ्नु भएको छैन भने खै कहाँदेखि मुट गर्ने। इभिनिङकोले अझै पनि बुझ्नु भएको छैन, बुझ्नुहोस् तपाईँहरूमा अझ ठुलो धेरै कमजोरी छ है, धेरै कुरा सुधार्नु पर्ने, धेरै कुरा छोड्नु पर्ने छ। ए ल ठिकै छ त्यसो भए। एकछिन रिफ्रेस गरेको के भयो भन्नुहुन्छ। ठिकै छ, ओके ल हेर्नु त।
कुनै परीक्षामा 34% गणितमा यो एम र अङ्ग्रेजी यो होइन त कुनै परीक्षामा 34% गणितमा र 42% अङ्ग्रेजीमा फेल भयो 34% गणितमा यहाँ त अब यहाँ मैले कति दुवैमा फेल भएको छ त 20% दुवैमा फेल छ 20% दुवैमा फेल छ भने कति प्रतिशत दुवैमा पास पास भनेको यो भेन्डाभन्दा बाहिर जानु पऱ्यो अब यसरी एक्स हुने भयो 34% यहाँ आयो भने टोटल कति हो त म्याथमा 34% हो 20% यहाँ आइसक्यो भने बाँकी कति भयो त 14 हो टोटल 34% भयो हेर्नु है कति मिस्टेक होला र 42% अङ्ग्रेजीमा फेल भयो 20 त यहाँ आइसक्यो यहाँ कति बाँकी भयो त 22 होइन 42 भन्दा कति 20 + 22 गर्दा 20 भयो ल अब गरिदिनु सिधै 100% इक्वल टु घटाइसकेपछि सिधै प्लस मात्रै गर्ने 14 + 20 + 22 + x गर्दा x को भ्यालु कति आयो त 44 होइन यो 56 भयो 56 मा त्यो गर्दा 100 - 56 गर्दा 44% बुझ्नुभयो हो आफूले पढाएको त बिर्स्यो पढाउँदाको फाइदा केही कुरा पढाउँदा धेरै बेरसम्म याद हुन्छ है धेरै समयसम्म सर इभिनिङकोले 2 चोटि पढ्न पायो अनि मर्निङकोले पाएन नि त अब यस्तो हो पढ्नै पाउनको लागि चाहिँ होइन उहाँहरूलाई खास डेट एन्ड क्यालेन्डर गाह्रो भयो भन्नुभएको थियो क्या कोडै कोड भएर बुझेको छैन भन्दै हुन्थ्यो खास त्यही भएर चाहिँ मैले उ गरेको हो त्यही भएर आउनु बिहानको क्लासमा पढौँ सिकाइदिन्छु अझै रिभिजन होला भनेर तपाईँहरूलाई त्यस्तै केही छ भने अझै अर्को क्लासमा गरौँला तिमी नयाँ सेक्सन सुरु हुँदैछ भन्ने सुनेको छु तर थाहा छैन मेरो क्लास छ कि छैन त्यहाँ हुन्छ कि हुँदैन हुनु त पर्ने हो